अच्छा, तपाईँ यहाँ के कामको लागि आउनु भएको छ अहिले? मेरो यो रोड सर्वेको लागि, तल्लो चैनपुरदेखि माथि तपाईँको पञ्चासेबाट आउने बाटो जाने जोडिन्छ त्यहाँसम्मको रोडको लागि। कसले पठाएको तपाईँलाई? सडक विभागले। अनि के तपाईँले यसको गरि यो सके कहिलेभित्र सक्ने योजना छ तपाईँको? मेरो अब 4-5 दिनसम्ममा मेरो सर्वे सक्यो। त्यसपछि तपाईँले सडक विभागलाई प्रतिवेदन बुझाउनुहुन्छ? होइन, अनि त्यसपछि मैले लगेर अफिसलाई बुझाउँछु, डिजाइन गरेर त्यसको डिजाइन प्रतिवेदन चाहिँ विभागलाई बुझाउने हो। बुझाएपछि यो बाटो चाहिँ कसले बनाउँछ? अनि यो बुझाएपछि सडक विभागले त्यसपछि चाहिँ ठेगार छनौट प्रक्रियाको लागि ऊ निकाल्नुपर्छ क्या, के भन्छ, नोटिस निकालेर, अनि उनीहरूले चाहिँ ठेक्का लगाउने हो सडक विभागले नै। अनि सडक विभागले नै यो बाटो बनाउनको लागि? सडक विभागको अन्तर्गत पऱ्यो, यो चाहिँ राजमार्ग अन्तर्गत पर्छ अरे। के राजमार्ग पऱ्यो? पोखराबाट रिडी जोड्ने, पोखरा समथिङ रिडी लोकमार्ग भनेको छ। रिडी भनेको कहाँ? रिडी भनेको बागलुङ। बागलुङ त्यहाँसम्म जोड्ने बाटो? हजुर। अनि यो बाटोको नाम चाहिँ के राखेको छ कि तपाईँहरूले? अब त्यसको चाहिँ मलाई थाहा छैन, किनकि त्यसको बिचबिच छ क्या, पोखराबाट रेडी लास्टको थाहा छ होइन, बिचको अरू दुइटा पनि छ, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन क्या। ए हो, जस्तो अहिले तपाईँले चाहिँ यहाँ तामागी हुँदै पञ्चासीको त्यो जुन चाहिँ जङ्सनसम्म लाने छ, त्यहाँसम्म चाहिँ त्यहाँसम्म लाने? हजुर। ल, तपाईँलाई धेरै धेरै धन्यवाद यो छोटो अन्तर्वार्ता विषयमा जुन जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। थ्याङ्क यू। थ्याङ्क यू।